तिमी पो हो जसलाई म मन पर्दैन गाइस भिडियो प्रिभ्यू त अलरेडी हेर्नु भयो हजुरले पनि यस्तो टाइपको भिडियो इजी तरिकाले बनाउन सक्नुहुन्छ सो आज यस भिडियोमा यस्तै टाइपको भिडियो एडिट गर्न सिकाउनेछु सो स्टेप बाई स्टेप हेर्नु होला मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल घन्टी पनि दबाइदिनु होला सो फर्स्टमा चाहिँ हामीले क्यापकट डाउनलोड गरेको हुनुपर्छ सो हजुरले प्ले स्टोरबाट सजिलोसँग डाउनलोड गर्न सक्नुहुन्छ सो डाउनलोड गरिसकेपछि सिधै क्यापकटमै क्लिक गर्नु होला क्लिक गरिसकेपछि हजुरले यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ सो हामीले चाहिँ यहाँनिर सो न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि फेरि फोटोजमा जानु होला फोटोजमा गइसकेपछि हामीले टोटल 4वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ हजुरले आफ्नो फोटो सिलेक्ट गर्न सक्नुहुन्छ 4वटा फोटो सिलेक्ट गर्नु होला आफ्नो अहिले यहाँ देख्न सक्नुहुन्छ यहाँ बेबीको लिइरहेको छ क्युट बेबीको सो गरिसकेपछि 4वटा फोटो सिलेक्ट गरिसकेपछि एड गर्नु होला एड गरिसकेपछि यसरी स्लाइड गर्दै जानु होला र फर्मेटमा क्लिक गरेर 9:60 फर्मेट राखिदिनु फेरि ब्याक आउनु होला फोटोलाई फिट गर्नुपर्ने हुन्छ फोटोमा क्लिक गरेर यसरी फिट गर्नु होला फिट छैन भने फिट छ भने फिट गर्नु पर्दैन हजुरले यस्तो टाइपले फिट गर्नु होला र एन्डिङलाई सिलेक्ट गर्छ हामीले यहाँनिर एनिमेसन र टाइमिङ हाल्नुपर्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ सो स्क्रिनमा अझै राम्रोसँगले फिट गर्नु होला फिट छैन भने फिट छैन भने फिट गर्नु पर्दैन सो यहाँ देख्न सक्नुहुन्छ अब हामीले टाइमिङ चाहिँ फर्स्ट फोटोलाई हामीले टाइमिङ 8.1 दिनुपर्ने हुन्छ 8.1 ठ्याक्कै दिनु होला मेरो स्टेपलाई ठ्याक्कै फलो गर्नु होला ठ्याक्कै बिट अनुसार ठ्याक्कै मिलेछ हजुरको स्टेप बाई स्टेप हेर्नु होला सो सेकेन्ड फोटोको हाम्रो टाइमिङ रहेको छ 0.2 रहेको छ 0.2 नै दिनु होला र सक्दो जुम गर्नु होला भएन भने सो 0.2 नै दिनु होला सेकेन्ड थर्ड फोटोलाई चाहिँ हामीले फेरि 0.4 दिनुपर्ने हुन्छ 0.4 नै दिनु होला 0.4 दिनु होला दिइसकेपछि अब हामीले लास्ट फोटोलाई चाहिँ हामीले फेरि 2.8 दिनुपर्ने हुन्छ यहाँनिर 2.8 दिनु होला सो दिइसकेपछि अब हामीले एनिमेसन पनि एड गर्नुपर्ने हुन्छ सो एनिमेसन एड गर्नको लागि चाहिँ फोटोमा क्लिक गर्नु होला फेरि एनिमेसनमा क्लिक गर्नु होला कोमामा जानु होला र स्लाइड गर्दै जानु होला र हामीले यसरी बाइसेक्ट 2 देख्न सक्नुहुन्छ यसरी दिनु होला दिइसकेपछि अब नेक्स्ट फोटोलाई पनि हामीले बाइसेक्ट 2 नै भन्ने एनिमेसन दिनुपर्ने हुन्छ सो सेकेन्ड फोटोलाई पनि बाइसेक्ट 2 थर्ड फोटोलाई पनि बाइसेक्ट 2 हामीले लास्ट फोटोलाई चाहिँ हामीले दिनु पर्दैन सो अब चाहिँ हामीले यहाँनिर इफेक्ट एड गर्नुपर्ने हुन्छ सो इफेक्ट एड गर्नको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ सो लास्ट फोटोलाई चाहिँ हामीले इफेक्ट एड गर्नुपर्ने हुन्छ सो यहाँ देख्न सक्नुहुन्छ स्टार्टेड पोजिसनमा आउनु होला लास्ट फोटोको र ब्याकग्राउन्डमा क्लिक गर्नु होला फेरि इफेक्ट्समा क्लिक गर्नु होला फेरि भिडियो इफेक्ट्समा क्लिक गर्नु होला र बेसिकमा जानु होला बेसिकमा गइसकेपछि यहाँ सेकको इफेक्ट देख्न सक्नुहुन्छ सो गइसकेपछि राइट गर्नु होला राइट गरिसकेपछि यसलाई ठ्याक्कै सेट गर्नु होला यसरी सेट हुनेछ हजुरको ठ्याक्कै मेरो स्टेपलाई चाहिँ ठ्याक्कै फलो गर्नु अब हामीले ब्याकग्राउन्ड म्युजिक पनि एड गर्नुपर्ने हुन्छ सो ब्याकमा क्लिक गर्नु होला सो एड अडियोमा क्लिक गर्नु होला एक्सट्र्याक्टमा क्लिक गर्नु होला हजुरलाई चाहिँ ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु त्यहाँबाट डाउनलोड गर्नु होला सो सिलेक्ट गर्नु होला ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गरिसकेपछि इनपुट साउन्ड अनलीमा क्लिक गर्नु होला सो यहाँ हाम्रो भिडियो यस्तो टाइपले बनिसकेको छ मन पर्दैन मलाई घण्टा फरक पर्दैन सो यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ एकको इफेक्ट लगाइसकेपछि अब चाहिँ फेरि हामीले अर्को इफेक्ट पनि एड गर्नुपर्ने हुन्छ फेरि यसरी यस्तो टाइपको हुन्छ सो देख्न सक्नुहुन्छ फेरि भिडियो इफेक्ट्समा क्लिक गर्नु होला फेरि हामीले यसरी स्लाइड गर्दै जानु होला र बिल्डिङ हुँदै पार्टीमा क्लिक गर्नु होला यहाँ देख्न सक्नुहुन्छ ब्ल्याक फ्ल्यासमा क्लिक गर्नु होला र राइट गर्नु होला राइट गरिसकेपछि यसो स्लाइड गर्दै जानु ठ्याक्कै मिल्नेछ सो गइसकेपछि अब ग्यालेरीमा सेभ गर्नको लागि माथि एरोको अप्सन छ त्यसमा क्लिक गर्नु होला सो थ्याङ्क्स फर वाचिङ गाइज नेक्स्ट भिडियोमा भेटौँला यस्तै